खबरदार खबरदार रवि लामिछानेमाथि दाइने देब्रे होला, हामी पूर्णत विश्वस्त छौँ, स्वस्थ हुन चाहन्छौँ, उनीमाथि अन्याय हुने छैन, यति मात्रै भन्ने हो नि हामीले। सकेसम्म रवि लामिछानेलाई चाहिँ यो कलङ्क अपराधको कलङ्क लगाइदिएर डामेर पठाइदिने हो त्यहाँबाट, सकेसम्म सकेसम्म त्यो नै हुन्छ त्यहाँ। होइन, बालेन शाहसम्म पुग्यो भने पनि अनौठो त हुँदैन, राजनीति हो, खप्नुपर्छ, कोही पनि भन्नुहोस् न, त के गरौँ त बाबा, हामी यो राज्य चाहिँ यति कमजोर भएर गयो हाम्रो, अब यसको के दबाई छ मलाई भनिदिनु त। तन्त्रमा चाहिँ जवाबदेता लिनुपर्ने हुन्छ र यसबाट कुनै पनि परिणाम आउँदैन। रवि लामिछानेलाई थुन्चे गर्ने कि नगर्ने भन्ने मुख्य प्रश्न हो र, किनभने रवि लामिछानेमाथि 65 करोडको बिगो मात्रै छ, तर यहाँ त 87 अरबको बिगोको कुरा छ नि त। त्यो 87 अरबको चाहिँ के हुन्छ त भोलि, पदबाट बाहिर निस्केपछि चाहिँ मिल्नुपर्छ भन्ने, हामी नैसँग पनि त मिलेको भए हुन्थ्यो नि त, सहकार्य गर्थ्यौँ नि त हामी पनि, तर पदमा हुँदासम्म त उनीहरूले हलो पनि भनेन नि त, अनि काङ्ग्रेस एमालेकै एजेन्डा बोकेर हिँडे त उनी, त्यहाँ हुँदाखेरि एक दिन पनि जनताको पक्षमा एउटा पनि निर्णय गराएको छ त उनीहरूले। हामीलाई सुशासन चाहियो र हामीलाई चाहिँ न्यायशीलता चाहियो। मैले पोखरा त्यो त कसरी विधिको शासनमा कुनै पनि विषय अदालती प्रक्रियामा जाने बित्तिकै त्यो त न्यायले त आफ्नो बाटो त आफै लिन्छ भन्ने सिद्धान्त पो पछ्याउनु पर्छ। रवि लामिछानेलाई पहिलो हप्तादेखि नै ऊ हाउसमै गगन थापाहरूले आगो फुकेका होइनन्, हामीले त्यो गर्न पाइँदैन, हनिमुन पिरियड 100 दिन चाहिँ काम गर्न दिनुपर्छ भने हो कि होइन, अनि त्यसको मूल्याङ्कन खोइ त। हाम्रो चासो यो 87 अरब के हुन्छ भन्ने, हामी यिनीहरूको सम्पत्तिको यिनीहरूको बचतको सुनिश्चितता चाहन्छौँ, हाम्रो त चासो यहाँ छ नि त। यसरी चाहिँ सडक आन्दोलनमा जानु त विधिको शासनको त उपहास हो, कानुनी प्रक्रियामाथि डिस्ट्रक्सन गरेको भन्ने अर्थ लाग्यो नि त। ऊ 65 करोडको विरुद्ध लागेको लागि तपाईँले नै भन्नुभयो, त्यहाँ चाहिँ रवि लामिछाने कि रवि लामिछाने मात्रै भनियो, तर बचतकर्ताको कुरा त आउँदै आएन नि त। ओलीले अघिल्लो समयमा प्रचण्डले प्रहरी प्रमुखले समिति नै गएर रवि लामिछानेलाई निर्दोष साबित गरेका थिए, अहिले सबै उल्टो हुनु यो कतिको विश्वासिलो कुरा हो। हिजो जुन प्रहरीले रवि लामिछानेलाई निर्दोष भन्यो, अब त्यही प्रहरीले दोषी भनेर लेख्छ। अब धनराज ऋषिकेशको पनि कुरा हुँदा हुँदै उहाँलाई किन अहिलेसम्म केही समझना छैन, रविलाई एक पक्ष किन भन्ने समर्थकहरूको अथवा एकको बुझाइ छ, यो बुझाइलाई कतिको अतिशयोक्ति मान्ने हो। सहकारी अवचलनकर्ताहरूको त सूची नै छ यहाँ, त्यो सूची मैले नै कतिचोटि पढेर सुनाएँ, जुन चाहिँ मिनिमम 2.5 अरबदेखि म्याक्सिमम कति 14-15 अरबसम्म छ। भिड बढेको कुरा छ, प्रहरीको हस्ति भइरहेको छ, यहाँ त मर्ने मार्ने कुरा होइन, त्यो त अब लडाइँ लड्न आइयो भनेदेखि गोली चल्छ भनेर ज्यान जान्छ भनेर अनि खुट्टा कपाएर हुन्छ त। तर अहिले जुन हिसाबमा रवि लामिछाने पक्क परेपछिको स्थिति र राजनीतिक प्रतिशोध भनिएको छ र नाराबाजी र हुजुरलाई छँदैछ, यसले सहकारी पीडितहरू न्याय पाउने कतिको आशावादी र त्यो लाइनमा पुग्यो अथवा राजनीतिक प्रतिशोध भन्ने अथवा के यो प्रकरण कस्तो छ। अब यो प्रतिशोध हो भने रवि लामिछानेले पनि यस्तै खालका धरपकडहरू गरेका थिए, ती पनि प्रतिशोध थिए। अब कैलाश सिरोयाको कुरा भयो, कृष्णबहादुर महराको भयो होइन, अब कृष्णबहादुर महरा प्रचण्डकै राइट ह्यान्ड हुन्, प्रचण्डकै पालामा त्यो भइराखेको छ, अब खाँडमाथि भइराखेको छ, टोपबहादुर अहिले पनि जेलैमा छन्। यो रवि लामिछाने पङ्क्तिको यो के बुझाइ हो मैले बुझ्दै बुझिनँ कि, सामान्य कुरा अनि असामान्य भए पनि अब विधिको शासनमा त यस किसिमका कुराहरूको त सामना गर्नु पऱ्यो नि त, असामान्य होला नि ल ठिक छ। अब रवि लामिछानेमाथि चाहिँ अपुष्ट आरोपहरू नै लगाइएको रहेछ ल मानिलियो, त्यसो भने महरामाथिको के हो त। अब अधिकांश 46 यताका गृहमन्त्रीहरू यस किसिमको फन्दामा परेको नै पाइन्छ, ती के हुन् त, त्यो बाटोबाट 5-5 जना गृहमन्त्रीहरू भ्रष्ट भनेर पुष्टि भइरहेको स्थितिमा रवि लामिछाने पुष्टि हुन्छन् हुँदैनन् के भन्न सकिन्छ, यो ट्रेन हेर्ने हो भने त पुष्टि नै हुन्छन् उनी। अब पुष्टि हुन्छन् त्यसकारणले भनेर यो खालको प्रतिकार गर्ने हो भने त विधिको शासनको त
खुला उल्लङ्घन भयो त्यो कुरालाई त सामान्य रूपमा लिन सकिँदैन जब सहकै ठगी प्रकरण हजुरले भने जस्तै 65 करोडको कुरा यो लाइन देखि तर अरबको कुराहरु छ अनि राष्ट्रपक्षका व्यक्तिको पनि कुरा के छ कार्यकर्ता सांसदको भने सहकै जति सबै नियमहरु पालन गर्छ प्रतिशत हुनु हुँदैन त्यसरी जोड्न सकिन्छ एज अ होल प्रकरण सहकारी हैन एज अ होल सरकारको विषय भयो त्यस्तो भने त रवि लामिन छानेलले पनि त हिजो भुटानी बारेमा अनेक मान्छेहरूको नाम आएको थियो किन चाहिँ खण्ड खण्ड गरेर पक्राउ गरेको त जस्तो यहाँ पनि त्यो जोशी भन्ने एकजना प्रहरीको डिआइजीको कुरा छ होइन तिनलाई पक्रेको थियो त्योभन्दा पहिला त्यहाँभित्रका कर्मचारीहरू पक्राउमा परेका थिए अन्त्यमा आएर चाहिँ रवि लामिन छाने पक्राउ परे त सरकारको कार्यशैली त एउटै देखिन्छ नि त हिजो पनि जस्तो बेचन जा सबभन्दा पछि पक्राउ परे अब रात दिन आरजु देउपाको पक्राउको कुरा गरिन्थ्यो अब महरा त पक्राउ परि नै हाले त यहाँको राज्य व्यवस्था यस्तो छ त हामी के गरौँ त भने त्यही बुझेर अथवा त्यही हिसाबले अदालतको ढोकाबाटै ओलीलाई आँट देखाए होइन अब त्यो होइन आँट अब त्यो उनको आफ्नै शैली होला होइन अब त्यो पनि उनको आचरण अनुकूल छैन किनभने त्यही ओली सरकारमा उनी डिपिएम थिए हिजो होइन जस्तो काङ्ग्रेसले नै ओलीमाथि तथानाम गाली गरेर गिरीबन्धु इत्यादि भनेर पछि चाहिँ त्यही एमालेसँग गठबन्धन गर्नुको औचित्य कहाँ पुष्टि हुन्छ भन्ने लगायतका प्रश्नहरू त हिजो पनि उठ्थे नि त तर नेपालका राजनीतिक दलहरू कोही पनि राजनीतिक वैधता पोलिटिकल लेजिटिमेसी पनि बुझ्दैनन् मोरल भ्यालु पनि बनाउँदैनन् क्या यिनीहरू जस्तो अब यो एमाले विरुद्ध लक्षित थियो काङ्ग्रेस र माओवादीको जनमत चाहिँ अब उनीहरू पालो पालो त्यही एमालेसँग चाहिँ सत्ता गठबन्धन गर्छन् मोरल्ली मिल्दैन नि त जस्तो ओली विरुद्धको मत हो क्या त्यो नेपाली जनताले दिएको मत चाहिँ हामी ओली प्रतिगामी हो संविधान विरोधी हो त्यस कारण हामी उसलाई नियन्त्रण गर्नको लागि गठबन्धन लिएर आएका छौँ नेपाली जनताले विचार गरी पाऊँ भन्ने चाहिँ चुनाव घोषणा पत्र लिएर चाहिँ मतदाता बैठकमा गए मतदाताले त्यही अनुसारको चाहिँ मतदान दिएर पठाए अब उनीहरू त्यही ओलीसँग गएर चाहिँ गठबन्धन गर्छन् अब यो त पोलिटिकल लेजिटिमेसीको हिसाबले त यो मिल्दैन नि तर अब यहाँ कुनै पनि काम कुनै पनि कुराले काम गर्दैन क्या अस्तव्यस्त जे गरेन हुन्छ जे भने पनि हुन्छ दण्डहीनता घुस पनि खुल्लम खुल्ला खाए हुन्छ भन्ने खालको जनस्वास्थ्यमा असर गर्ने कुराहरू हुँदै गर्छ गरिब मुलुकको के फरक पर्छ र भन्यो फोरकी फोरी पानीले नै धोरेर ल्याएको काँक्रो र साग बेचे जस्तो क्या अब कहिले पनि तपाईँले पनि अहिलेसम्म यदि तपाईँ चाहिँ नन भेज हुनुहुन्छ भने आजसम्म काठमाडौँ उपत्यकामा जहाँ जहाँ गएर तपाईँ मासु इत्यादि कुखुरा खसी जे पनि किन्नुहुन्छ त्यो परीक्षण गरिसकेको हो कि त्यति के हो भन्ने कुरा या त खसीको ठाउँमा बाख्री पनि ल्याएर बेच्छन् भन्ने कुरा छ र खसीको मटनको ठाउँमा बफेलो मिसाउँछन् भन्ने पनि छ सेकुवामा 4 पिस 5 पिस चाहिँ अब केही पनि यहाँ त परीक्षणको चलनै छैन अनुगमनको चलनै छैन 200 रुपियाँ दियो भनेदेखि म छक्क परेँ 5 दिन अगाडि एउटा हामीले चिनेकै साथीको चाहिँ गाडी पक्राउ पर्यो उसको समस्या के थियो भने गोजीमा लाइसेन्स थिएन अब गोजीमा लाइसेन्स छैन के गरौँ भन्ने कुरा आएपछि अब छैन भने त्यही हो तपाईँले दण्ड त भोग्नुपर्छ खुसुको 1000 रुपियाँ गोजीमा हालिदिनुहोस् न भन्यो अरे पुलिसले खुसुको 1000 रुपियाँ गोजीमा हालिदियो कुरै सिद्धिहाल्यो अब यो त एउटा मोडल मात्रै हो अरबदेखि करोडसम्म यस्तै कुराहरू हुन्छन् फलस्वरूप धेरै जसोसँग चाहिँ नकली लाइसेन्स छ भन्ने छ नकली सर्टिफिकेटको कुरा आयो नकली पासपोर्टसम्म कति ठाउँमा भिडाइएका कुराहरू आए ब्याङ्किङ कारोबारहरू पनि त्यस्तै भए त के गरौँ त बाबा हामी यो राज्य चाहिँ यति कमजोर भएर गयो हाम्रो पुलिसदेखि कोही डराउँदैन किन उही सडकमा घुस मागेर हिँड्छ सेनादेखि कोही अदब राख्दैन किनभने उही चाहिँ सक्कलीदेखि नकली नागरिकतासम्म बोकेर हिँड्छ अब मेन कुरा जस्तै ओलीले अगाडि अघिल्लो समयमा प्रचण्डले प्रहरी प्रमुखले समितिमै गएर रवि लामिछानेलाई निर्दोष साबित गरेका थिए परिहारले सबै उल्टो हुनु यो कतिको विश्वासशीलको कुरा हो अब यो त्यही त यस्तै कुराहरू भए अब यो भइहाल मैले पहिल्यै भनिसकेको छु यो बारेमा हिजो जुन प्रहरीले रवि लामिछानेलाई निर्दोष भन्यो अब त्यही प्रहरीले दोषी भनेर लेख्छ अब यसको त केही पनि जवाब हुँदैन नि
अब अनेक पटक भइराखेको छ जस्तो यही भन्नु न कुनै पनि अदालतले जिल्ला अदालतले दोषी भन्यो पुनरावेदन अदालतले निर्दोष भन्न सक्ने भयो पुनरावेदन अदालतले निर्दोष भन्यो सर्वोच्च अदालतले चाहिँ उन्मुक्ति दिन सक्ने भयो अब ए रञ्जन कोइरालाको केस भन्नु अब रेशम चौधरीको केस भन्नु रिगलको कुरा पनि देख्छ रिगलको कुरा त मैले राष्ट्रपतिलाई समेत उनले लतार लिएर आउँछ जस्तो गणतन्त्र दिवस भन्छन् रिगल टाइपका मान्छेहरूलाई चाहिँ उन्मुक्ति दिने एउटा दिवसको रूपमा गणतन्त्र दिवसलाई चाहिँ दुरुपयोग गर्छन् त्यस्तो पाइन्छ र तर भइते आएको छ काहीँ पनि नातावाद कृपावाद भन्दा प्रतिर नियुक्तिको आधार काहीँ पनि केही छैन प्रचण्ड ओलीहरूले प्रचण्डले किन त्यस्तो बोलिदिए त्यो बेला होइन उनीहरू त्यही भनिहाल उन कस्तो भने जस्तो भूमिका बदल्यो बोली बदल्यो भने जस्तो कुरा गर्छन् क्या जस्तो तपाईँको ठाउँमा अहिले म गएँ भने जे तपाईँ गर्दै हुनुहुन्छ त्यो म गर्छु जे म गर्दछु त्यो तपाईँ गर्नुहुन्छ यो भूमिकाको कुरा हो भन्दिनँ भ्याए अब तर भूमिकाभित्र पनि त मोरल र इथिक्स हुन्छ होला नि त भन्ने कुरा भयो तर अब मोरल इथिक्स पनि फेरि आफआफ्नो हुन्छ मैले त्यसमा अनेकचोटि व्याख्या गरिसकेँ आमा बाबुलाई टेक केयर गर्नु पनि मोरल हो नगर्नु र $200 आमा बाबुको खर्च छुट्याइदिएर विदेशमा बसिरहनु पनि मोरल हो किन मैले $200 पठाइरहेको छु नि त अब यो आफआफ्नो हुन्छ आमा बाबु हेर्नै पर्छ भन्ने त्यस्तो कहाँ छ र तर एक प्रकारले त छ अब कुनै निर्वाचन हारियो अथवा आफ्नो नेतृत्वको सरकारले पराजय बेहोर्यो भने मोरल जिम्मेवारी लिएर त्यहाँबाट पन्छिने चलन हुन्छ जस्तो एउटा रेलवे ड्राइभरले चाहिँ दुर्घटना गरायो पाइलटले दुर्घटना गरायो भने रेलवे मन्त्रीले राजीनामा दिने अभ्यास हुन्छ त्यहाँ यहीँ पनि रङ्गशालामा चाहिँ भागदौड हुँदाखेरि 5-10 कति मान्छे हताहत भएका थिए त्यति बेला चाहिँ खेलकुद मन्त्री केशरबहादुर विष्ट थिए राजीनामा दिए यसरी नै सिंहदरबारमा चाहिँ आगजनी भयो सिंहदरबार आगजनी भएपछि त्यति बेला राजा वीरेन्द्र थिए कृतनीति विष्ट प्रधानमन्त्रीको रूपमा चाहिँ राजीनामा लिएर पुगे राजाले भने रे तिमीले आगो लागेको होइन किन राजीनामा दिन्छौ त भनेर होइन सरकार अब लोकतान्त्रिक अभ्यास हो म यसको नैतिक जिम्मेवारी लिन्छु राजीनामा दिन्छु भने उनले राजीनामा दिए अब कुनै अर्को के भन्छ मैले गाडी पल्टाएको हो र मैले आगो लगाएको जस्तो यिनै केपी ओलीले भने नि त बाढी आउँछ भनियो यहाँ यहाँ बाढी आउँछ भनिएन कसरी थाहा हुन्छ त हामीलाई भने के लिएर आउनुभयो त अमेरिका भ्रमणबाट म भैँसीको दुध दुन गएको हुँ र थपकन ढुङ्ग्रोमा दुध लिएर आउने त्यस्तो भन्थे अब यसको के दबाई छ मलाई भनिदिनु त प्रधानमन्त्री जस्तो मान्छेले शिष्ट बोल्नुपर्छ समयमा बोल्नुपर्छ तर ढाडस हुने गरी बोल्नुपर्छ मन कुणिने गरी बोल्नु हुँदैन नि त तर त्यो एउटा मोरल कुरा हो तपाईँ बोले कि नबोले कि त्यस कारण मोरल र इथिक्स भन्ने कुरा आफआफ्नो हुन्छ त्यस कारण मैले अनेकचोटि भने लोकतन्त्रमा चाहिँ जवाबदेहिता लिनुपर्ने हुन्छ र हरेक मेरो ब्यानर मुनि मेरो दायित्व अन्तर्गत भएका गडबडीहरूको जवाबदेहिता मैले लिनुपर्छ भन्ने चाहिँ लोकतान्त्रिक अभ्यास हो लोकतान्त्रिक अपेक्षा हो तर तपाईँ त्यो अनुसारको आचरण गर्नु भएन भने जनताले केही पनि गर्न सक्दैन यही कुरामा अब अर्को आवाज के छ भन्दाखेरि धनराज ऋषिकेशको पनि कुरा आउँदा हुँदै उहाँहरूलाई किन अहिलेसम्म केही समझना छैन रविलाई चाहिँ एक पक्ष किन भन्ने समर्थकहरूको अथवा एकको बुझाइ छ यो बुझाइलाई कतिको अतिशयोक्ति मान्ने होइन मान्ने तर खाँड कसको पालामा छुटे त टोपबहादुरको के गल्ती हो त बेचन जा किन ढिलो पक्राउ परे त कृष्णबहादुर मडा आजै पक्रेर किन भोलि छुटे त भनेको नि यसको के जवाब छ ल भन्नु त मानवीय आधारमा कृष्णबहादुर मडालाई छोडियो भनिएको छ त्यो मानवीय आधार चाहिँ टोपबहादुर रायमाझीमाथि लाग्छ कि लाग्दैन त ल भन्नु त अब रविलाई अब स्वत रविलाई पनि टोपबहादुर हेर्ने भने नलाग्ने महरा र खाँड हेऱ्यो भने लाग्ने त्यसो भने इच्छारामको के हुने त अनि सिबी तामाङ पनि थुनिरहेछन् त्यहाँ के हुने एकजना हराइराखेकी छिन् रापरपाकी त्यो खोई माओवादीकै पनि एउटाले 5 अरब हिनामाने गरेको छ ऊ दायरामा आउँछ कि आउँदैन त अनि यस्तो प्रश्नको कुनै अन्त्य छ यसको मोरल कुरा हो यो राज्य बलियो भयो भनेदेखि विधिको शासन अनुसार जो दण्डित हुनुपर्ने हो त्यो दण्डित हुन्छ जो नहुनुपर्ने हो ऊ उन्मुक्त हुन्छ समितिले यत्रो रिपोर्ट ल्यायो अब रविलाई यहाँसम्म आयो तर जीवीको बारेमा त्यति मात्रै बोल्न पनि सक्दैन त्यसले थाहा पनि देखिरहेको छु अब जीवीको छानबिन जीवी सम्बद्ध थिएन कि क्या हो यो चोटिको छानबिन चाहिँ मूलत रवि विरुद्ध नै थियो कि क्या हो त्यसरी हेर्ने हो भनेदेखि त 8 सरकारी सहकारी अवचलनकर्ताहरूको त सूची नै छ यहाँ
त्यो सूची मैले नै कति चोटि पढेर सुनाए जुन चाहिँ मिनिमम 2.5 अरब देखि म्याक्सिमम कति 14-15 अरब सम्म छ त्यो बारेमा पनि त छानबिन समितिमा खोजी नीति हुनुपर्थ्यो होला नि त त्यसकारण मैले के भनेको भने यो सबै प्रोपोगेन्डा नै बचतकर्ताको बचत विरुद्ध मुहिम रोक्ने प्रपञ्च अन्तर्गत भएको हरकत थियो यो र यसबाट कुनै पनि परिणाम आउँदैन अब मुख्य कुरा त बचतकर्ताको बचत फिर्ता हुने कि नहुने भन्ने हो नि त रवि लामिछानेलाई थुन्चे गर्ने कि नगर्ने भन्ने मुख्य प्रश्न हो र किनभने रवि लामिछानेमाथि 65 करोडको बिगो मात्रै छ तर यहाँ त 87 अरबको बिगोको कुरा छ नि त त्यो 87 अरबको चाहिँ के हुन्छ त भोलि जस्तो यहीलाई लिएर 4-5 महिना चाहिँ त्यतिकै जाने भयो हो कि होइन भनेपछि उनीहरूको त त्यो कुरा त यतातिर चाहिँ केन्द्रित हुने भयो अब मुख्य प्रश्न यो होइन नि त मुख्य प्रश्न यो हो तर उनीहरूले यसलाई मुख्य प्रश्न किन बनाए भनेदेखि उनीहरूको मुख्य प्रतिस्पर्धा चाहिँ रवि लामिछाने प्रति भयो र भोलिको राजनीतिक चुनौती भनेको चाहिँ रवि लामिछाने भयो हाम्रो चासो चाहिँ यो होइन हाम्रो चासो यो 87 अरब के हुन्छ भन्ने हामी यिनीहरूको सम्पत्तिको यिनीहरूको बचतको सुनिश्चितता चाहन्छौँ हाम्रो त चासो यहाँ छ नि त त्यसकारण उनीहरू यहाँ केन्द्रित छन् हामीहरू यहाँ केन्द्रित छौँ मैले कहिल्यै पनि यसलाई महत्त्व दिएको छैन जहिले पनि मेरो महत्त्व यहाँ छ पीडितले न्याय पाउनु पर्यो भन्ने कुरा पीडितले न्याय पाउनु पर्यो यो त पीडितको विरुद्ध नुनचुक हो यो त यो चाहिँ यो सरकार पीडित पक्षमा छैन यो त अहिले यो त यही भन्नुहोस् न ऊ 65 करोडको विरुद्ध लागेको लागेको छ तपाईँले नै भन्नुभयो त्यहाँ चाहिँ रवि लामिछाने कि रवि लामिछाने मात्रै भनियो तर बचतकर्ताको कुरा त आउँदै आएन नि त जबकि 65 करोडको बिगो रविमाथि हुन्छ 87 अरबको बिगो अन्यतिर हुन्छ अनि खोइ त त्यो 87 अरबमा हिसाब किताब गरेको त मान्छेले न उनीहरू लघुवित्तमा छन् न उनीहरू उखु कृषकमा छन् न उनीहरू चाहिँ मिटर ब्याजीमा छन् छन् त खालि 65 करोड मात्रै 65 करोड भनेको त सानो बुँदा हो नि त कुनै ठुलो बुँदा होइन नि त यो तर रवि लामिछानेहरूले पनि यो भयो भन्दैमा यसरी चाहिँ सडक आन्दोलनमा जानु त विधिको शासनको त उपहास हो कानुनी प्रक्रियामाथि डिस्ट्रक्सन गरेको भन्ने अर्थ लाग्यो नि त कानुनमाथि अदालती विषयवस्तुमाथि त भिडद्वारा हस्तक्षेप गर्नु त पाइँदैन भिड बढेको कुरा छ प्रहरीको हस्तक्षेप भइरहेछ यहाँ त मर्ने मार्ने कुरा अब जनताले दुःख भन्थे अब त्यो त यसलाई कसरी त्यो जनताको कुरा नि त्यो कार्यकर्ता हो त्यो जनता हो नि त्यो कार्यकर्ता हो त्यो कार्यकर्ता र जनतामा फरक पर्छ त्यो त जनता हो त्यो आफ्नो नेता पक्राउ पर्यो त्यस विरुद्ध प्रोटेस्ट गर्न त्यहाँ भेला भइरहेछन् उनीहरू जनता होइन उनीहरू कार्यकर्ता हुन् कार्यकर्ता र जनतामा त फरक पर्छ नि त अब पानीका फोहोरा असुन्यासका दमनलाई कतिको स्वीकार गर्दाखेरि होइन अब त्यो त अब लडाइँ लड्न आइयो भनेदेखि गोली चल्छ भनेर ज्यान जान्छ भनेर अनि खुट्टा कपाएर हुन्छ त हाम्रा यहाँबाट चाहिँ रुसी सेनामा जान्छन् अनि उहाँ गएर चाहिँ उनीहरू छटपटाउँछन् सेनामा गएपछि कि मारिन्छ कि मरिन्छ के हुन्छ सेनामा गएपछि युद्धमा गएपछि हुने के हो कि मर्ने हो कि मार्ने हो अब यहाँ पनि उनीहरू जनता होइनन् उनीहरू राजसभाका कार्यकर्ता हुन् राजसभाका कार्यकर्ताहरू आफ्नो नेतालाई धरपकड गरेको कुरा अस्वीकार गर्दै उनीहरू सडकमा आएका छन् अब जे हुन्छ त्यही हुन्छ धरपकड हुन्छ धरपकड हुन्छ खुन खराबा हुन्छ सबै कुरा त्यहाँ हुन्छ त्यो उनीहरूले छनौट गरेको कुरा हो पार्टीका कार्यकर्ता भनेको त आम जनता जस्तो होइन नि त त्यस कारण त्यो चाहिँ राजनीतिक लडाइँ हो अरू नेताले 14-15 वर्ष चाहिँ जेल नेल खपेर अनेक दण्ड सजाय काटेर अनि 50 लाख मूल्यको बिगो सहेर आजको परिवर्तन ल्याएका छन् सजिलै त यो परिवर्तन आएको छैन नि त हिजो रविले जुन अदालतको ढोकाएर केपी ओली अथवा यो सरकारलाई खुल्याम गाली गर्नु यो नक्कली हुनसक्छ रवि र ओलीको बिचमा पहिले सिटिङमा केही हुनसक्छ राजनीतिक भन्ने कुरा पनि मान्छेले गर्न थाले बाहिर हुनसक्छ यस्तो होइन त्यो त त्यसो नहुने भए खाँड छुट्ने टोपबहादुर कोचिने कसरी हुन्थ्यो तपाईँ आफै अनुमान गर्नुहोस् न देखि कुरा छ नि त यो संस्थामा केही गडबडी भयो भनेदेखि यसको मुन मेन मान्छे चाहिँ दण्डित हुने कि यसको क्यामेराम्यान दण्डित हुने त ल क्यामेराम्यान त उसको ऊ इम्प्लोइमेन्ट हो तपाईँले खिच भने उसले खिच्छ यो देखाउनु उचित कि अनुचित भन्ने एडिटिङ सम्पादकले गर्छ र यसको जिम्मेवारी चाहिँ यो संस्था हुन्छ तर यहाँ तपाईँहरू के गर्दै हुनुहुन्छ क्यामेराम्यानले ठोस्दै हुनु खै मलाई त थाहा भएन क्यामेराम्यानले के खिच्यो भन्यो भने त्यो कुरा स्वीकार्य हुन्छ
Ya to babu rama acharya hoina bhane makune ani mukhya yojana kar bhanera haldiye kalai min bahadur lai mukhya yojana kar min bahadur ho min bahadur le malpotma gaera niyama anusar rajaswa tirera price tirera tyo jagga lieko sthiti ho tyo jagga anukul ho ki pratikul ho bhanne thar garne ta malpot karyalay hoina अर्काको जग्गा पनि बेच्न पाइन्छ र अर्काको जग्गा पनि पास गर्न पाइन्छ कसको प्रपञ्चबाट कसरी पास भयो त त्यो त्यो दण्डित हुनु पर्नेमा गएर त मिनबादुला लगेर हाल्दे त्यसैले मैले पनि चारआना जग्गा किनेको छु घट्टे कुलोमा हैन अब मेरो हुँ भन्थ्यो एउटा मान्छे आयो मैले उलाई मूल्य तिरेर त्यो किने अनि भोलि त्यो गलत पर्यो भनेदेखि को दण्डित हुने त अब पास गर्ने मालपोत छ बेच्ने मान्छे उत्या छ किन्ने मान्छे मात्रै म छु नि त नियम अनुसार राजस्व पनि तिरेको छु तर उनीहरूले मलाई लगेर जेलमा हालदे भने के हुन्छ त्यहाँ आज बालोटार पनि त्यो भइराछ अब यो भुटानी प्रकरणमा पनि तपाई देखिरहनु भएको छ यो सुरुवात गरे खाँडबाट त्यसपछि रायमाजी तानिए अन्त्यमा बेचन्जा तानिए अब एकैचोटी त हुँदो रहन्छ नि त अब यसमा पनि ल अब चाहिँ रवि लामिछाने तानिए किनभने संसदीय छानबिन समिति अन्तर्गत त्यसमा पनि जोशी भन्ने पहिले परिसकेका छन् अरु कति क्लर्कहरु पनि परिरहेका छन् अब अहिले सम्मको अवस्थाले यो भइराखेको छ भोलिबा धनराज मोहर पनि पक्राउ पर्छन् कि त्यसपछि अरु आठ जना पनि पक्राउ पर्छन् कि किनभने त्यो रापरपा कि के बस्ने कि के भन्ने हजुर गीता फरार छिन् इच्छाराम तामाङ जेलमा छन् सिवित तामाङ जेलमा छन् अब बल्ल रवि लामिछाने पुगे अब उनीहरु चाहिँ के भन्छ नि किन यो भएन हामी मात्रै भयौ अब त्यसो भने उनीहरुले पनि किन पटक पटक गरेर बेगला बेगले मान्छे पक्रेको त राज्यको त आफ्नै हिसाब किताब हुन्छ र ह राज्यले चाहिँ त्यो नगरीकन खाली रवि लामिछानेमा मात्रै केन्द्रित भयो भने अनि फेरि हामी आवाज दिन्छौ किन त्यही यो मात्रै गरे खोइ बचतकर्ताको के हुन्छ त अब किनभने आठ जनाको त नामै आइसकेको छ माओवादीको एउटा छ त्यसमा 5 अरब छ रापरपाको अघि हामीले कुरा गर्नु 2.5 अरब छ करिब करिब बाँकी 65 अरब त काङ्ग्रेस एमालेले गोदेका छन् त्यो देखि छ रवि लामिन छानेले त के भन्नु पर्यो भने ठीक छ म यो अनुसारको चाहिँ सजाय भुक्तान गर्छु तर खबरदार अरुको पनि तलमाथि भयो भने देखि त्यो कुरा राष्ट्रपतिलाई मान्य हुने छैन यो हो नि त भन्ने कुरा यो प्रतिशोध हो म निर्दोष मान्छे हुँ सबै भ्रष्टाचार गर्ने भनेको केपी ओली हुँ हुन अब म फर्केर आए भने छोड्दिन अरु के भन्या त्यस्तो हो यो कुराले कतिको प्रभाव पर्छ जस्तै अब अदालती कुरा हेर्ने भने न्यायाधीश जुन त्यो बेला 6 जना विधानमा बसेका थिए एक जना न्यायाधीशले त इलेक्ट्रोन ल्याएर यो काम गरेको भन्ने कुरा छ यो कुरा साँच्चै हो भने कसरी मान्ने होइन यो कुरालाई चाहिँ नियोजित नै मान्ने तर चाहिँ रवि लामिछानेले पनि अरू जम्मालाई पन्छाएर मनोज केसी मत भन्नेलाई मात्रै कसरी डिआइजीमा पदोन्नति गरे त बाबु यो राजनीति हो थर्ड वर्ल्ड कन्ट्रीमा राज्य सत्तालाई राजनीतिज्ञहरूले दुरुपयोग गर्छन् त्यति मात्रै होइन गोली पनि चलाउँछन् उनीहरूले सङ्कटकालको एउटा विषय थियो तराईतिरको एउटा परिवारमा दुईटी छोरी मात्रै थिए दुईवटा ज्वाइँ थिए एउटा ज्वाइँ चाहिँ सेनामा थियो उसले प्रपञ्च गरेर हो कि माओवादीसँग जोडिएको थाहा भएन तर उसले त्यो साडुलाई चाहिँ माओवादी हो भन्ने नाममा गोली ठोक्दियो पछि त्यो एक्सपोज भयो दण्डित भयो कि के भयो त मान्छेले राज्यलाई त जहिले पनि दुरुपयोग गरेको छ कुनै पनि कर्मचारीले निष्ठाका साथ काम गरेको छैन घुस खाइराखेको छ सेवाग्राहीलाई दुःख दिइराखेको छ पीडा दिइराखेको छ हाम्रै म अस्ति जिल्ला कार्यालयमा गएको थिएँ तल एउटा कुरा सोध्न गएको यस्तो रुखो व्यवहार उनीहरूले गर्ने म स्तब्ध भएँ अनि मैले उनीहरूलाई भने तिमीहरू मलाई नै यस्तो व्यवहार गर्छौ भने राउटे आयो चेपाङ आयो भने के गर्छौ त भने मैले
उल्टो मुखमुख लागेर मलाई त्यहाँ ठेलुला पेलुला जस्तो उनीहरू गर्दै थिए. राज्यको त स्वरूपै यही छ. किन उनीहरूलाई के लाग्छ भने हामी नै मालिक हौ भन्ने लाग्छ. उनीहरू मालिक हुन् र नामै सिभिल सर्भेन्ट. सर्भेन्ट भने के हो? सिभिल नागरिक सर्भेन्ट नोकर. उनीहरू त नागरिक सर्भेन्ट हुन् बाबा. उनीहरूले तिरेको करबाट पेट पाल्ने कर्मचारीहरू हुन् तिनीहरू. तर उनीहरू ठान्छन् त त्यस्तो प्रहरी भए ठाउँमा जाउँ ठान्छन् त उनीहरू. हामी तपाईँ मोटरसाइकल चढ्नुहुन्छ भने ट्राफिकले कस्तो कस्तो व्यवहार गर्छ भन्ने तपाईँलाई थाहा होला नि. त्यो व्यवहार गर्न लायक हुनु उनीहरू. तपाईँको सेवक हुन् तिनीहरू त. तपाईँलाई त आएर उसले अभिवादन गर्नुपर्छ, सर यस्तो कुरा बिग्रियो, तपाईँ लाइन तपाईँले चुक्नु भइराखेको छ, अलिकति विचार गरेर तपाईँले यो गर्नुपर्ने हुन्छ. उसले योभन्दा बढ्तिर भन्न पाउँदैन. त्यो भर्जिनियाको केस देख्नु भएन? उसले आफै त्यो घरमा एउटा लास थियो, त्यो लासलाई घिसार्यो त्यो भट्ट भन्ने मान्छेले. रगतको आल देखियो तर लास फेला परेन. अमेरिकाको नियम के रहेछ भने लास फेला नपर्दासम्म उसलाई चाहिँ दोषी करार गर्न सकिँदो रहेनछ. कि उसले नै भन्नु पऱ्यो मैले मारेको हुँ र बेपत्ता पारेको हुँ, होइन भने दोषी करार गर्न सकिँदो रहेनछ. अब सबै गरेर टेस्ट टेस्ट भने विधिको शासन भनेको त्यो हो नि त. प्रहरी नै भन्छ यहाँ लास घिसारेको देखियो, उही भन्छ यहाँ रगतको टाटा र आल देखियो, तर चाहिँ प्रमाण नभएको हुनाले उसले ज्यान मारेको भन्न सकिँदैन. अनि त्यो लास कसको थियो त त्यसो भने? त्यो रगत कसको हो त त्यसो भने? विधिको शासन भनेको चाहिँ यो. अमेरिकाको नियम त्यस्तै रहेछ. जस्तो यहाँ पनि सहकारीमा, जस्तो सहकारीकै कुरा गर्दा, सहकारी ऐनअनुसारको कुरा के रहेछ भनेदेखि 4 वर्ष जेल बसिसकेपछि त्यसले त्यो भुक्तान गरेको ठहर्दो रहेछ. इच्छारामको कुरा त्यही हो. स्वास्नीसँग अलरेडी डिभोर्स गरेको छ. अब ऊ 4 वर्ष चारखालमा बस्छ. रामनारायण बिडारीले भने जस्तो सोल्टीबाट ल्याएर खानेकुरा खान्छ. 4 वर्षपछि 7 अरबको मालिक भएर निस्किन्छ. ल हेर्नुहोस् अब यस्तो त ऐन कानुन रहेछ हाम्रो देशको. तर के गर्ने, कानुन त्यस्तै छ. मैले यहाँ भनेर हुँदैन. त्यसकारण मैले के भनेको छु भने यो मामलामा यो भनेको बचतकर्ताको बचत पज गराउने षड्यन्त्रभन्दा पर्तिर केही पनि होइन. अब रवि लामिछानेको हकमा चाहिँ, रवि लामिछाने त उनीहरूको राजनीतिक प्रतिस्पर्धी हो. सकेसम्म रवि लामिछानेलाई चाहिँ यो कलङ्क, अपराधको कलङ्क लगाइदिएर डामेर पठाइदिने हो त्यहाँबाट. सकेसम्म सकेसम्म त्यो नै हुन्छ त्यहाँ. बालेन शाहसम्म पुग्छ यो लाइन भन्ने कुरा पनि मान्छे गर्न थाले. होइन, बालेन शाहसम्म पुग्यो भने पनि अनौठो त हुँदैन. राजनीति हो, खप्नुपर्छ. कोही पनि भन्नुहोस् न, मैले हिजो पनि एउटा माध्यममा भनेको थिएँ, यही मलेसियाको जो अहिले प्रधानमन्त्री छन् यिनलाई पनि एउटा आरोपमा निवर्तमान राष्ट्रपतिले 12 वर्ष जेल ठोसिदिएको थियो. अब ऊ ती इन्दिरा गान्धीलाई पनि थुनिदिएको थियो. केजरीवाल पेरोलमै बाहिर निस्के, बेलमै बाहिर निस्के होला सायद. उनलाई पनि लगेर थुनिदिए, धब्बा लगाइदिए. चुनावमा हार्ने प्रक्रिया उनको सुरु भइसकेको छ. दिल्लीमै हारे भने पनि अनौठो हुँदैन. त्यो त राजनीति हो. जस्तो बिजेपीमाथि नै पनि काङ्ग्रेसले कति लखेटेको थियो त. जेलैमा हुन्थे, जयप्रकाश नारायण जेलैमा थिए, चन्द्रशेखरमाथि पनि दपेटा दिइएकै थियो. त्यो त राजनीति हो. राजनीति त खप्नुपर्छ. जस्तो बालेन शाहले पनि त म सिंहदरबार जलाइदिन्छु भन्न त पाइँदैन होला नि त. बालेन शाह भन्दैमा, लोकप्रिय छु भन्दैमा जे पनि भन्न पाइन्छ र कुरामा यस्ता नयाँ मिल्नुपर्छ. नयाँ कुराले सक्छन् रवि र बालन मिल्नु पर्ने हुन्छ. बालनले रविलाई साथ दिनुपर्छ र एक हुनुपर्छ भन्ने कुराको बहस कस्तो खालको मानिन्छ होइन? त्यो गर्ने समय अहिले असान्दर्भिक भयो नि त. पदमा हुँदाखेरि साथीभाइ पनि नचिन्ने, पदबाट बाहिर निस्केपछि चाहिँ मिल्नुपर्छ भन्ने, हामी नैसँग पनि त मिलेको भए हुन्थ्यो नि त. सहकार्य गर्थ्यौँ नि त हामी पनि. तर पदमा हुँदासम्म त उनीहरूले हलो पनि भनेन नि त. अनि काङ्ग्रेस एमालेकै एजेन्डा बोकेर हिँडे त उनी. त्यहाँ हुँदाखेरि एक दिन पनि जनताको पक्षमा एउटा पनि निर्णय गराएको छ त उनीहरूले? अनि अहिले आएर मिल्नुपर्छ, को मिल्छ उनीहरूसँग? यदि मिल्छन् भने मिल्नु न, हामीलाई त केही पनि भन्नु छैन. तर हामीले त समयदेखि भनिराखेको, तिमीहरूले चाहिँ जनताको विषयमा, जनताको पक्षमा आवाज हाउसमा उठाउनुपर्छ भनेर मेन्डेट पाएका छौ. उनीहरू त सरकार जानुमा हतार पतार गर्न लागे. गृहमन्त्री हुन्छु भन्ने कुरा अब 4 वटा मन्त्रालय हामीलाई चाहिन्छ भन्न थाले. राजदूतमा हामीलाई भाग बढ्न चाहिन्छ भन्न थाले. राजदूत नियुक्तिको आधार के हुने पहिला त्यो कुरा निर्दिष्ट गर्नुपर्छ त. राष्ट्रपतिले पनि त भनेन, भन्यो. प्रेस काउन्सिलमा चाहिँ स्वतन्त्र मान्छे हुनुपर्छ, युनिभर्सिटीमा स्वतन्त्र बौद्धिकहरू पुग्नुपर्छ. हाम्रो ती सुमना श्रेष्ठले चाहिँ विश्वविद्यालयमा राजनीति हुनु हुँदैन भन्दा भन्दै पनि रेक्टर रजिस्ट्रार उनकै पालामा नियुक्ति भएको छ. ती मान्छे अराजनीतिक थिए त.
बीसी सरयाम माओवादी थियो रेक्टर उनकै पालामा सरयाम एमाले नियुक्त भयो रजिस्ट्रार सरयाम उनकै सिफारिसमा कांग्रेस नियुक्त भयो अनि भन्छिन् राजनीति मुक्त गर्नुपर्छ राजनीतिको मञ्चबाट अराजनीतिक निर्णय हुन्छ र रेक्टर रजिस्ट्रार बीसी नै राजनीतिक भइसकेपछि क्याम्पस चाहिँ पो हुन्छ मैले पोखरा पोखरा त्यो त कसरी विधिको शासन मा कुनै पनि विषय अदालती प्रक्रियामा जाने बित्तिकै त्यो त न्यायले त आफ्नो बाटो त आफै लिन्छ भन्ने सिद्धान्त पो पछ्याउनु पर्छ र खबरदार रवि लामी छानेमाथि दाइने देब्रे होला हामी पूर्णत विश्वस्त छौँ आश्वस्त हुन चाहन्छौँ उनीमाथि अन्याय हुने छैन यति मात्रै भन्ने हो नि हामीले जुलुस नारा गरेर अदालती प्रक्रियामा प्रभाव पार्न पाइन्छ त्यो त डिस्ट्रक्ट एगेन्स्ट द जुरिस सिस्टम हुन्छ त्यो त जस्टिस सिस्टम भन्ने त्यो त्यो गर्नै पाइँदैन त्यो विधिको शासन मान्नेले त नारा जुलुसबाट अनि निर्णय प्रक्रिया प्रभावित पार्ने कुरा त अलङतान्त्रिक हुन्छ नि त्यस्तो पनि त्यो त सोच्नु पनि गल्ती हुन्छ त्यो त्यो त कल्पनै गर्नु हुँदैन त्यो तर अदालतले पनि खबरदार फसाउलास प्रतिशोध साँपलास गर्लास ए यहाँ खबरदारी गर्ने कुरा मात्रै हो नारा जुज लाउने कुरो त्यसो भने भोलि जस्तो मैले अघि पनि भने रवि लामी छ नि तिन चारवटा धरपकड गरेको थियो ऊ त्यो बाँसबारीको चौधरीवाला प्रकरणमा स्टन्ट भयो भने होइन विनोद चौधरीहरूले खोइ त नारा जुज त आएन त अनि ऊ त्यो पशुपतिमा त्यही भइरहेको छ अदालतले एउटा फैसला दियो राजनीतिक कुराहरू भए त्यस कारणले त्यो नारा जुलुसबाट त्यो निरूपण गर्ने विषय होइन नि त्यो कानुनले त आफ्नो बाटो आफै लिन्छ त्यो कसैले पनि यो बाटो हिँड ऊ बाटो हिँड भन्नै पाइँदैन नि होइन त्यसो भने के गर्नु त हामी पुलिस धरपकड गर्न डराउने न्यायाधीश फैसला गर्न डराउने होइन पत्रकार बोल्न लेख्न डराउने अनि त्यसो भने त हामी मरेको देश भयौँ नि त अनि त्यही भयो भने त म त केही पनि गर्न सक्दिनँ यसमा त मैले त खालि सकेको आवाज उठाइदिने हो त्यो म उठाइरहेको छु हिजो रवि लामी छानेकै विषयवस्तु हुँदा पनि उनीहरूले त रवि लामी छानेलाई पहिलो हप्तादेखि नै ऊ हाउसमै गगन थापाहरूले आगो फुकेका होइनन् हामीले त्यो गर्न पाइँदैन हनिमुन पिरियड 100 दिन चाहिँ काम गर्न दिनुपर्छ भने हो कि होइन अनि त्यसको मूल्याङ्कन खोइ त अनि आज चाहिँ उनीहरूको न्यायिक प्रक्रिया जाँदाखेरि पनि सँगसँगै नारा जुलुस लगाउन आएन भनेर हाम्रो नम्बर घटाउनु पाइन्छ हामी त गुण र दोषको आधारमा आफ्नै भए पनि कमजोरी छ भने भनिदिने शत्रुकै भए पनि राम्रो कुरा छ भनेदेखि गुणन गाइदिने हाम्रो काम त गुण र दोष भने त्यो तर यहाँ चाहिँ के आयो मन परेको छ भनेदेखि गल्ती गरे पनि नदेखे जस्तो गर्ने मन नपरेको छ भनेदेखि चाहिँ सही गरे पनि कहाँ गरेको छ र भनिदिने अब चोलेन्द्र शमशेरले पनि भनेका थिए त पहिला शिरलाई बनाएको छ प्रधानले पनि भन्दै एकपल्ट कसो अरे चोलेन्द्र शमशेरले कैलाश शिरोजाले बनाउन प्रधान न्यायाधीश भन्दै संसदीय समितिमा आएर उनको दोको हल्ला हल्लाको प्रकरणमा भनेपछि न्याय विश्वास चाहिँ छैन अब अथवा यहाँ चाहिँ नि शक्तिको दुरुपयोग हुन्छ भन्ने त्यो त्यसमा सही हो किनभने न्यायाधीशहरूको नियुक्ति प्रक्रिया गलत छ त्यो कुरा सही हो मैले आज बिहान पनि मलाई एउटा मिडियाले सोधिराखेको थियो यसमा नागरिक समाजको भूमिका के हुन्छ भनेर अनि मैले उत्तर भनेको थिएँ नेपालमा तिनवटा कुरा छैन एउटा मिडिया छैन अर्को बौद्धिक छैन तेस्रो नागरिक समाज छैन किनभने हामी पार्टिसन छौँ लेबी तिर्छौँ कार्ड होल्डर हौँ हामी जब हामी त्यो हौँ भने हामी आफ्नो विवेक त्यहाँ प्रयोग गर्न सक्दैनौँ जब मिडियाले विवेक प्रयोग गर्दैन बौद्धिकले विवेक प्रयोग गर्दैन विवेकको सोझो नगरी निमकको सोझो गर्छ भने ऊ कसरी बौद्धिक हुनसक्छ नागरिक समाज पनि पार्टिसन छ हाम्रो देशमा पार्टीको कार्यकर्ता राष्ट्रिय मानव अधिकार आयोगको सदस्य हुनु पऱ्यो भने पार्टीको थ्रु जानुपर्ने हुन्छ न्यायाधीश हुनु पऱ्यो भने पार्टीको थ्रु आउनुपर्ने हुन्छ जब न्यायाधीश नै भागभन्डाको आधारमा हुन्छ भने त फैसला पनि भागभन्डा अनुसारको हुन्छ उदाहरणको लागि खाँडले रिहाई पाए टोपबहादुरले जेल पाए पाए कि पाएन ल भन्नु त के गल्ती खाँडको होइन के गल्ती रायमाझीको हो दुइटैलाई आरोपित गरिएको छ दुइटैलाई तर जिम्मेवारीको हिसाबले हेर्ने भने खाँडलाई 1000 गुणा बढी जिम्मेवार बनाउनु पर्ने हुन्छ किन उनी चाहिँ लाइन मिनिस्टर हुन् रायमाझी त बिचरा बिचौलिया मात्रै हो बिचौलिया दलालले त त्यो दलाली गरे बापतको मात्रै दण्डित हुनुपर्ने हो नि त तर निर्णयकर्ताले त मैले त्यो बुझिनँ भन्न कहाँ पाइन्छ म बोलिरहेको छु होइन मैले बाहिर बसेर ठिक छ ठिक छैन भन्नु र यो मञ्चमा बसेर आफ्नो विचार दिनुको ठुलो फरक होला नि त
त्यो बाहिर बसेर मानिलु मैले गलत लाई पनि ठीक छ कि ठीक छ भने अहिले यो रवि लामिछानेको जुलुस चाहिँ भन्नु न अब त्यो जुलुसले रवि लामिछाने माथि कारबाही गर्लास मात्रै भनेको छ रवि लामिछाने माथि त अपचरण गरेको भन्ने आरोप छ जति नै दण्डित गरे पनि त्यो नारा जुलुस गर्नेलाई त यो विचरण गर्नेको तुलनामा त कमै दण्ड लाग्दो हो नि त तर यहाँ त्यस्तो देखिएन अदालतले गरेको निर्णय हो यसको मतलब खाँड पार्टीका मान्छेले अदालतको पक्षमा फैसला गरे रायमाझी पक्षका न्यायाधीशहरू अल्पमत नपरे उनी दण्डित हुनु पर्यो यो त क्लियर देखिन्छ नि त यो पाइन्छ त हामीले भनेको दुर्भाग्य हाम्रो देशमा न्याय प्रणाली पनि विवादित र भागभण्डामुखी हुन पुग्यो हो त्यसो भएर सर केही गरे जुन छाती फुलाएर रवि लामिछानेले सरकार र उनले गाली गर्नुभएको यो सरकार अथवा यो अहिलेको अवस्थामा मानौ केही दिनमा रवि लामिछाने छुटेर आए भनेदेखि त गरे मरेको अवस्थामा यही सरकार पुरानो पार्टी हुने भयो नि त जोखिम त दुवैतिर छ होइन होइन जिरै पनि कि त यतापट्टि अवस्था अनि त्यो त गणितले भर पर्ने कुरा हो फैसला त जनताले दिने कुरा हो जस्तो नयाँ र पुरानोको पनि यहाँ कुरा आएन किनभने भित्रभित्रै माओवादीले रविलाई सपोर्ट गरेको भन्ने छ त्यो आफै पुरानो पार्टी हो नि त त्यस कारण नयाँ र पुरानो भन्ने कुरा यहाँ केही पनि छैन राजनीतिको खेलखाल र झेलझाल मात्रै आकर्षित हुन्छ हाम्रो भनाइ चाहिँ राजनीति भनेको खेलखाल र झेलझाल मात्रै हो कि राजनीति भनेको चाहिँ समाज परिवर्तनको प्रक्रिया हो त हाम्रो भनाइ यहाँ हामीलाई सुशासन चाहियो र हामीलाई चाहिँ न्यायशीलता चाहियो रवि लामिछानेहरूको मुद्दा भनेको पनि त्यही हो उनीहरू अहिले जे गरिराखेका छन् यो चाहिँ विधिको शासन अनुकूल छ त मैले भनेको जस्तो भोलि यस्तै सहकारी प्रकरणमा कुनै अर्को ठुलो दलको नेता चाहिँ आकर्षित हुन्छ र गृहमन्त्री रवि लामिछाने छन् के हुन्छ त त्यस्तो बेलामा विधिको शासन भनेको त्यो हो नि विधिको शासन तपाईँले गर्दा पनि त्यही हुन्छ मैले गर्दा पनि त्यही हुन्छ तपाईँले गर्दा त्यो हुँदैन भने मैले गर्दा पनि त्यो हुँदैन र हुनु हुँदैन द्याट इज जस्टिस सिस्टम द्याट इज रुल अफ ल त्यो यहाँ भइदिएन नि त अब आफ्नो जेलमा पऱ्यो भने नारा जुलुस सडक प्रदर्शन अनि आफू गृहमन्त्री भयो भने चाहिँ सबै लहर जेलमा हाल त्यस्तो मिल्यो त्यसो भने ल यही भन्नु न मलाई कृष्णबहादुर मरा के गल्ती हो उसको ल भन्नु त रवि लामिछाने नै लगेको हो नि त कहिला सिरोया के गल्ती हो त उनको नागरिकता त्यसो भने किन पुष्टि भएन त कृष्णबहादुर मरा किन छुटे त खै त अनि यस्तै प्रकरण भइरहेको चाइनिज फ्याक्टर बढी नेपालमा आएको र यो अवस्थामा दुई कम्युनिस्ट अथवा सम्पूर्ण कम्युनिस्टलाई मिलाउने कुरा भयो भने यो रविको इस्युले महत्त्व रूपमा राख्छ र यिनी छुटिहाल्छन् र यो लाइन हुनसक्छ भन्ने मान्छेले बहस गर्न थाले राजनीतिसँग यो केही छ त्यो नहुनु पर्ने हो अब मैले देख्दाखेरि चिनियाहरू यहाँ भ्रमण गर्ने बित्तिकै अब राजनीति मिलाउन नै आए भन्ने अनि इन्डियनहरू आउने बित्तिकै अमेरिकनहरू आउने बित्तिकै एमसिसी आयो भनिदिने यस्तो अपरिपक्व कुरा चाहिँ हामीले गर्नु हुँदैन किनभने चिनकै कुरा गर्ने भने 15 जनाको डेलिगेसन भर्खरै मात्रै चिनमा गएको थियो 15 जनाको चिनिया डेलिगेसन नेपालमा आयो भने कसरी पार खसेको हुने त यहाँ उसका आफ्ना विषयवस्तु हुनसक्छन् नियमित भेटघाट हुनसक्छन् फलोअप हुनसक्छ उनीहरूको अरबौँ यहाँ लगानी छ यहाँ ठुल्ठुला सहयोगहरू उनीहरूले गरिरहेछन् कयौँ प्रोजेक्टहरू होला नि यहाँ भित्रभित्रै त्यो प्रयोजनार्थ भन्नु पऱ्यो चाइनिज डेलिगेसन यहाँ आएको हो भने हामीले हावादारी कुरा गरेको ठहर्यो भने त भोलि मान्छे हाँस्दैनन् भने त्यस कारण आउँछन् आउन् तर विदेशी पाहुनालाई कहाँ राख्ने घरमा आएको पाहुनालाई पनि कहाँ राख्ने कहाँ नराख्ने भन्ने कुरा त हाम्रो घरको पारिवारिक एउटा परम्परामा भर गर्छ नि त कसैलाई पनि बैठकमा पुर्याउने अनि पारिवारिक विचलन आयो भनेर चिच्याउँदै हिँड्ने त कहाँबाट मिल्यो पाहुनालाई त बैठकमै राख्नु पऱ्यो नि बेडरुममा आउन त दिनु भएन नि त चिनियाहरू पनि आउँछन् उनीहरू जे कारणले आएका हुन् जहाँ रहनु पर्ने हो जस्तो अब इन्डियन चाहिँ यहाँ विदेश सचिवै आयो भने पनि प्रधानमन्त्रीहरू नै लड्को लागेर द्वारिकामा गएर दर्शन भेट गर्छन् अनि इन्डियनलाई गाली गर्छन् त्यो इन्डियनलाई गाली गर्ने कुरा हो र एउटा विदेश सचिव आयो भने उसलाई त विदेश सचिव भेट्न पठाउनु पर्छ र प्रधानमन्त्री आफै पूर्व प्रधानमन्त्रीहरू आफै चाहिँ निगुरमुन्डी लाएर द्वारिकामा गएर ढोग्नुहुन्छ अनि हाम्रो काम चाहिँ इन्डियालाई गाली गर्ने अमेरिकालाई गाली गर्ने विदेशी मित्र राष्ट्रहरूलाई गाली गर्ने अनि यो हाम्रो त यो स्मल नेसन सिन्ड्रम बनाएको छु कि मैले यसलाई सानो मुलुकको चाहिँ यो इन्फिनिटी कम्प्लेक्स हो यो मित्र राष्ट्रहरू आउँछन् आए भन्ने बित्तिकै आउने बित्तिकै चाहिँ त्यति बेर रको चिफ आयो त्यहाँ रको चिफ आएर चाहिँ प्रधानमन्त्री ओलीलाई भेटे भोलिपल्ट हाउस विघटन भयो
अब हाउस विघटन गरेको त ओलीले हो नि त तर त्यो पनि रहको चिपको टाउकामा हालले अब अहिले ओली त्यति गर्दा पनि ओलीमाथि लागेको भारत भक्तिको कलङ्क मेटिएको छैन अहिले भारतले नै मुख्य रूपमा ओलीलाई चाहिँ असह्य गरिराखेको छ भन्ने कहावतहरू छन् अब यस्तो हावादारी कुरा बुझेर त कामै भेट पुग्दैन नि त्यसो देखिरहेको छ अब यो ओली देव कुन समयसँग जाला अन्त यो अहिलेको सहकारी प्रकरणले त्यसमा इफेक्ट कतिको पर्ला त्यहाँ कहीँ हलचल भइहाल्यो भने यो त स्वस्थानी कथामा एउटा ज्योतिषीको प्रकरण आउँछ भित्र आमै चाहिँ रोटी पकाइराखेकी हुन्छन् अनि उनले एउटा कविता भन्छन् त्यो अनुसार जतिवटा रोटी आमैले पकाइराखेकी हुन्छन् त्यतिवटा रोटी पकाएको चाहिँ ज्योतिषीको रूपमा त्यो बाहिर बसेको मान्छेले भनिदिन्छ अनि एउटा यस्तो फेमस त्यहाँ आयो भन्ने कुरा हुन्छ अर्को घरमा पनि ज्योतिषीको लागि उनलाई बोलाइन्छ तर उनले त्यहाँ केही पनि कुरा भन्न सक्दैनन् किनभने उनले भित्र जतिचोटि सेल घुम्यो त्यतिचोटि त्यो काठको टुक्रा भाँचेर जतिवटा रोटी पाके त्यतिवटा टुक्रा भएपछि उनले त्यो कुरा भन्न सकेका थिए अब उनले भन्न सक्ने स्थिति हुँदैन किनभने त्यहाँ रोटी पाकेको छैन अब यो काङ्ग्रेस एमालेको कुरा पनि आयो नि दुली तेरो काल भने जस्तो त्यो ज्योतिषीको जस्तै उनीहरूलाई काल आएको हो भने उनीहरू एकअर्कामा गाँड कोरा कोर्ल लडालोड गर्छन् भुल्ने यो जान्छ र उनीहरू रवि लामिछाने पुगेको ठाउँमा पुग्छन् कथाको अन्त्य हुन्छ होइन भने उनीहरूले मिलेर शासन गर्छन् लामो समयसम्म जान्छन् छनौट उनीहरूको हो के उनीहरूलाई स्वीकार्य हुन्छ के उनीहरूको नियतिमा लेखेको छ उनीहरू त्यही गर्छन् होइन भने हिजो नेकपाको त्यत्रो चाहिँ बहुमत थियो त्यसरी विभाजित होला भनेर हामीले कल्पना गऱ्यौँ र भयो त्यसपछि नेकपा एमालेलाई टुटफुट गराइयो त्यसपछि के भयो सबै कुरा हामी देखिरहेछौँ भोलि कथा दोहोरियो भनेदेखि त्यो देख्नु नपर्ला भन्नु छैन तर यसमा उनीहरूको हित चाहिँ नित छैन उनीहरू आफ्नो हित चाहन्छन् कि अहित चाहन्छन् काङ्ग्रेस एमालेको गठबन्धन त्यसैमा डिपेन्ड गर्छ हामीले भनेर केही पनि हुँदैन यतापट्टि एमाले जुन मिनबहादुर गुरुङसँगको झगडा दान दिने कुराको प्रकरणले भित्र नेताहरूलाई परिरहेछ गल्ती गर्ने ओली अहिले भीमराव लगायतका बिन्दा पाण्डेहरूलाई स्पष्टीकरण सोध्ने कुरा छन् यो कतिको मात्रामा मानिन्छ होइन त्यो त पार्टीका कुरा पार्टीभित्र गर्नुपर्छ भन्ने कम्युनिस्ट पार्टीको पद्धति हुन्छ अब पार्टीका कुरा सडकमा आउँदै राय बजाउन थालेपछि त पार्टीले त अनुशासनको डन्डा त चलाइहाल्छ अब उनीहरूले के बुझेर त्यो कुरा भनेका हुन् उनीहरूले नबुझिकन त्यो कुरा भनेका हुन् कि जहाँसम्म पार्टीको कुरा छ त्यो चाहिँ पार्टीको संगठनात्मक पद्धति अनुसार चल्नुपर्ने कुरा हुन्छ त्यो अनुसार चलेको हो कि होइन भन्ने कुराको निरूपण पार्टीले नै गर्छ अर्काको पार्टीको कुरा हामीले भनेर हुँदैन संगठनात्मक पद्धतिको एउटा परिपाटी चाहिँ भन्दिनँ हामीलाई छुट छ त्योभन्दा बढी भन्न हामीलाई कुनै खाँचो नै लागेको छ त्यसको कुनै अर्थै छैन त्यसरी लाग्छ भन्दैमा प्रचण्डले भन्दैछ नि 100 दिन पुरा भइसकेपछि काम राम्रो नदेखेको हुँदाखेरि अब विरोध गर्ने माओवादीले अथवा तेस्रो दललाई यसरी अप्राकृतिक ढङ्गले प्रतिनिधि सभामा भएको पहिलो र दोस्रो मिलेर हामीलाई निकाल्ने काम गर्नु यो अप्राकृतिक कुरा हो यो सामान्य मानिएको छैन र यसको विरोध हुन्छ अब हामी अर्कै चाल चाल्छौँ भनेर प्रचण्डले भन्दैछ नि यसलाई कतिको मान्यता दिन सकिन्छ त होइन अर्कै चाल संसदीय व्यवस्थामा अर्कै चाल भनेको के हुन्छ शान्तिपूर्ण नारा जुलुस प्रदर्शनी गर्न पाइन्छ हाउस चलेका बेला जनताका आवाजहरू हाउसमा प्रतिपक्षको रूपमा प्रस्तुत गर्ने हो अर्कै चाल भनेको के हो त्यो कुरा म बुझिनँ अर्कै भनेको तँलाई देखाइदिउँला त्यस्तै पऱ्यो भने त्यो उथुल पुथुल गरौँला हतियार पनि चलाउँला भन्ने हो भने संसदीय व्यवस्थाको मर्मको त्यो अनुकूल हुँदैन संसदीय व्यवस्थाको मर्मको अनुकूल भनेको चाहिँ शान्तिपूर्ण नारा जुलुस भाषणबाजी लेखन पढन सम्पादकीय प्रदर्शनी त्यो गर्न पाइयो त्यसमा सरकारले बाधा विरोध गरिरहनु आवश्यक छैन होइन भनेदेखि उथल पुथल तँलाई म देखाइदिउँला कालो मुसो कुटपिट गोली गट्ठा हो भने त्यो संसदीय व्यवस्थाको प्रतिकूल हो अब उनले भन्न के खोजेको त्यतिबाट चाहिँ हामीले भन्न सक्ने कुरा त्यति मात्रै हुन्छ अब उनले त्यसमा अर्कै बाटो भनेको के हो गरेर देखायो भने हामीले भन्न सक्ने हुन्छ अहिले नै भन्न सक्छ प्रचण्डको अब माथिल्लो अवस्था भनेको एमालेहरूसँग नमिलिसँग हुन सक्दैन होइन प्रचण्ड त्यही अवस्थामा हुन्छ होइन त्यो त अब गणितको कुरा हो होइन अब ठुलो गणित काङ्ग्रेस एमालेसँग छ त्यो स्वाभाविकै हो किनभने एक नम्बरको दल काङ्ग्रेस छ दुई नम्बरको दल चाहिँ एमाले छ संसदीय व्यवस्था गणितले चल्छ ठुलो करार र संसदीय व्यवस्था हेरफेर हुँदैन उथल पुथल पनि मुखले गराएर उथल पुथल हुँदैन कि काङ्ग्रेसलाई फुटाउनु पर्यो
खुट्टा उचालिसकेका छन् शेखर कोइरालाले त्यही खुट्टा उचालेको उचाले अगाडि आए भने त म भन्न सक्दिन होइन भने चाहदैमा मलाई के हुन मन छ हुन्छु र यो त परिपाटी भित्रबाट हुने कुरा हो मन्त्री परिषदले निर्णय गर्नुपर्यो सुरेन्द्र केसीलाई केही दिन्छु उसले भन्नुपर्यो अनि न मेरो नाममा नियुक्ति पत्र भन्छ खबरदार तँलाई म देखाइदिन्छु मलाई यो चाहियो भन्यो भने पाइन्छ र त्यो त विधिको शासन भनेकै त्यही हो अब प्रचण्ड पनि उफ्रिँदैमा केही हुने कुरा हुँदैन कोसिस त गरेका हुन् प्रधानमन्त्रीको रूपमा बाहिर नजाने देखाइदिने सकेसम्म गर्ने कोसिस नगरा हो र पार्न लगाएपछि हात भनेर भनेर हुन्छ र कुनै एउटा कहिलेकाहीँ सोसियल मिडियामा देखिन्छ क्या एउटा अजिङ्गरले चाहिँ ठुलो शिकार जबरजस्ती पेटभित्र हुन्छ तर त्यो डाइजेस्ट गर्न सक्दैन डाइजेस्ट गर्न नसकेपछि त्यसलाई उस्ताको उस्तै बाहिर निकाल्नु पर्ने रहेछ क्या हो त्यस्तो मात्रै हुन्छ ठिक्क जति सकिन्छ त्यतिको मात्रै शिकार ग्रहण गरियो भने बल्ल त्यो पच्छ प्रचण्डले पनि एमा काङ्ग्रेससँग चाहिँ बेइमानी नगरेको भएदेखि आजको दिन आउँथ्यो र बिराउने आफै अनि कोपमा देश पर्ने भन्ने हुन्छ र खुई खुई उनी चाहिँ काङ्ग्रेससँग चाहिँ सहकार्य गठबन्धनमा बसिरहेको भएदेखि रोइरहनु पर्थ्यो आज यसरी नेकपै नफुटाएको भएदेखि यसरी असुरक्षाको शिकार भइरहनु पर्थ्यो त केपी ओलीले यदि उनीहरूले राम्रोसँग गरेको भएदेखि आज चाहिँ रवि लामिछानेको भारी बोकिरहनु पर्थ्यो र यिनीहरूले अब उनीहरू नै बाटो बिराउँछन् भनेदेखि दण्डित पनि उनीहरू नै हुन्छन् यो त नेपाली जनताको नेपाली जनताले त यथोचित मतदान गरेर पठाए भाइ तिमीहरू मिलेर शासन प्रशासन गर अब मिल्दैनन् झगडा गर्छन् र क्षमताभन्दा ठुलो शिकार चाहिँ त्यो अजिङ्गरले जस्तो निल्न खोज्छन् भने त उनीहरूले ओकल्नुपर्छ त्यसलाई उथल पुथल भनौँ न अर्थकै भनौँ त्यसको रोदन मात्रै हुन्छ कुनै अर्थ भन्दैन हस् ल धन्यवाद